Namaste. I'm Dr. Apurva Ratna Tamrakar, Netra Rog Visheshagya. My speciality is cataract or muti bindu ra retina. Junsa hamra aakha ko parda ko surgery sambandhi ho. Ra ma aaja yaha samanyataya aune aakha ko rog ra wahako jigyasaharuko barema kura gardai chu. Samanyataya malai OPD ma birami harule bhetna auda chai sodhne rog haru madhye euta chai aakha ko chasma ko power jaslai दृष्टिदोष भनिन्छ अर्को आँखाको सुखापन अनि आँखाको मोतीबिन्दु र मेरो विषयमा रेटिनोप्याथी अथवा डायबेटिक रेटिनोप्याथी जुन सुगर बिरामी हुनेहरूमा आँखाको रेटिनामा र नसामा हुने समस्याको बारेमा म हल्का अलिक केही कुराहरू अगाडि बढाउने छु सो सुरुमा चाहिँ दृष्टिदोषको बारेमा अथवा रिफ्र्याक्टिभ एरर भनौँ सामान्यतया मलाई सोधिने चाहिँ कोही मान्छेले 6x6 या 20x20 भिजन छ भनेर के चाहिँ बुझिन्छ भने कोही मान्छेले 6 मिटर टाढाबाट नर्मल मान्छेले देख्ने अक्षरहरू त्यो मान्छेले 6 मिटर टाढाबाट देख्छ भने त्यसलाई 6x6 भिजन भनिन्छ जुन नर्मल मानिन्छ र कसैको 6x12 6x12 6x18 भन्दाखेरि नर्मल मान्छेले 18 मिटर या 12 मिटर टाढाबाट देख्ने चाहिँ त्यो बिरामी मान्छेले चाहिँ 6 मिटर अगाडिबाट मात्रै देख्ने रहेछ र त्यस्तोमा चाहिँ कसैलाई चस्मा दिएर सुधार हुन्छ भने कसैलाई चाहिँ केही भित्र नसामा या अथवा आँखाको अरू कुनै रोगले गर्दा कम देख्ने गरिन्छ अर्को चाहिँ चस्मा लगाएर कि त पावर घट्छ त अनि चस्मा लगाएपछि लाइफ लङ लगाउनु पर्ने हो कि होइन चस्मा लगाएर पावर घट्ने चाहिँ होइन तर कोही मान्छेमा कति पावर छ र त्यो अनुसार ठ्याक्क मिल्ने चस्मा लगाएमा उसले चाहिँ 6x6 अथवा पुरा दृष्टि चाहिँ पाउनेछ र चस्मा एकचोटि लगाएपछि जन्मभर लाउनु पर्ने हो कि होइन त्यो चाहिँ उसको आँखाको दोष कतिसम्म भर पर्छ कति टाढाबाट चाहिँ उसले टाढाको अक्षरहरू चिन्नमा कतिको गाह्रो छ र उहाँको काम अनुसार पनि उहाँलाई कतिको रिक्वायरमेन्ट छ त्यो अनुसार चस्मा कहिले र कतिसम्म लाउने भन्ने हुन्छ कोही कोहीको पावर चाहिँ एकदम हाई हुन्छ -5 -6 त्यस्तो मान्छेहरूले त चस्मा बिना केही कामै गर्न सक्नुहुन्न सो उहाँहरूले चाहिँ चस्मा अलिकति रेगुलर लाउनुपर्ने हुन्छ र बढ्ने उमेरमा चाहिँ जहाँ ब्रेनको डेभलपमेन्ट हुन्छ त्यहाँ चाहिँ दृष्टिको एकदम ठुलो हात हुन्छ क्ल्यारिटीको एकदम ठुलो हात हुन्छ त्यो बेलामा चाहिँ बढ्ने उमेर 15-20 वर्षको उमेरसम्म चाहिँ कोही बच्चाको पावर छ भने चाहिँ उहाँले रेगुलर लाउनुपर्ने हुन्छ अर्को चाहिँ कन्ट्याक्ट लेन्स अथवा लेजर आई सर्जरीहरू आर दे सेफ त्यो सेफ छ कि छैन र कतिको गर्नु मिल्छ सबैलाई गर्नु मिल्छ कि मिल्दैन कन्ट्याक्ट लेन्स भनेको सामान्यतया हामीले आँखाको चस्मा हटाउने भन्दा पनि कसैलाई चस्मा के हालसालको लागि लाउनु मन छैन भने युजली म चाहिँ प्रिस्क्राइब गर्ने कसैलाई पार्टी जानु पऱ्यो या केही फङ्सन अटेन्ड गर्नु पऱ्यो भने तर कोही कोही पेसेन्टहरू कस्तो हुन्छ भने एकदमै मोटो चस्मा लाउन नसक्नेहरू हुन्छ उहाँहरूको लागि चाहिँ कन्ट्याक्ट लेन्स अलिकति रेगुलर युज गर्न नै हुन्छ र कोही कोही आजकलको एकदमै जल्दो बल्दो टपिक भनेको लेजर आई सर्जरी अथवा हामीले भन्दाखेरि रिफ्र्याक्टिभ आई सर्जरी जस्तो चाहिँ लेजरले चाहिँ आँखाको पावर घटाउने र नर्मलसम्ममा ल्याउन सक्ने बिना चस्मा पनि उसले 6x6 भिजन चाहिँ पाउन सक्ने प्रविधिहरू आएको छन् तर सबै मान्छेमा यो उचित हुँदैन र अनेकौँ टेस्टहरू गरेर मात्र कोही क्यान्डिडेट चाहिँ सेफ छ र त्यो सर्जरी अगाडि बढेर उहाँको चाहिँ लाइफ लङ चाहिँ नर्मल भिजन उहाँले पाउन सक्छ भनेर हामीले फुल ग्यारेन्टी पाएपछि मात्रै हामी त्यो सर्जरीतिर बढ्छौँ र अर्को सोधिने मलाई चाहिँ चस्मा सनग्लासेसहरू लाउँदाखेरि आँखा बिग्रिन्छ त रक्सा सो रोग अनुसार चस्मा सनग्लासेसले एज सच कसैको आँखा बिगार्दैन तर क्वालिटी अनुसार पनि भर पर्छ पोवर क्वालिटी या सस्तो चस्माहरूमा अलिकति पावर रहेछ भने पनि पावर नभएको मान्छेलाई लाउँदा खर्दा चाहिँ त्यसले चाहिँ खराबीहरू ल्याउन सक्छ तर सामान्यतया सनग्लासेसले हाम्रो आँखामा युभी लाइटहरू रेडिएसनहरू कम गर्छ र एकदम कसै कसैलाई एकदम ब्राइट लाइटमा गाह्रो हुन्छ भने उहाँलाई चाहिँ हामी सनग्लासेस हामी आफै पनि लगाउनलाई हामी सुझाव दिन्छौँ अब अर्को कुरा बढौँ आँखाको सुक्खापन अथवा ड्राई आई भनेको के हो आँखामा आँसुको कमी भएको मान्छेहरूमा चाहिँ हामी ड्राई आई भनेर डायग्नोसिस दिन्छौँ तर सबै मान्छेमा उत्तिकै समानताको ड्राई आई हुँदैन कुनै माइल्ड कुनै मोडरेट कुनै एकदम सिभियर भन्नाले आँसु कतिको राम्रो क्वालिटीको छ र उहाँको आँखाले चाहिँ कतिको त्यसलाई काउन्टरएक्ट गर्न सकेको छ र नर्मल आँखाको काम कतिको गर्न सकेको छ सो त्यो अनुसार चाहिँ हामीले ड्राई आई कतिको छ
धेरै मान्छेले आजकल ड्राई आई भनेर डायग्नोज गरेका हुन्छ अनि उहाँहरूको चिन्ता चाहिँ के हुन्छ मैले औषधि लाइफ लङ लाउनु पर्ने हो कि यसको त उपचारै छैन डाक्टर साहब जहिले पनि म ड्रपै लाएर बसिरह हुन्छु त्यो पनि ठिक हुँदैन ठिक हुने भन्दा पनि यो औषधि उपचार भनेको युजली हामीले सुरु गर्ने भनेको आँखाको आँसु जस्तै आर्टिफिसियल टियर्स सप्लिमेन्टहरू ड्रप्सबाट सुरु गर्छौँ त्यसले चाहिँ आँखाको आँसुलाई नर्मल लेभलमा ल्याउने र त्यसको भित्रको कम्पोजिसनलाई चाहिँ नर्मल बनाउने हो र तपाईँको आवश्यकता अनुसार कुनै बेला बढी र कुनै बेला कम तपाईँलाई सहुलियत अनुसार हामीले औषधि बढाउने घटाउने हुन्छ र कुनै कुनै सिभियर कन्डिसनमा जहाँ चाहिँ आँखाको नानीलाई नै घाउ भइरहेछ सुक्खापनले भने त्यस्तो कन्डिसन्सहरूमा हामीले अलिकति कडा औषधि अथवा शल्यक्रियातिर पनि जानुपर्ने हुनसक्छ सो शल्यक्रिया पनि एउटा अप्सन हो ड्राई आईको लागि तर सबैको लागि त्यो उचित हुन्छ कि हुँदैन चाहिँ रोग हेरेर हामी अगाडि बढ्छौँ अनि अर्को एकदमै कमन डिजिज र धेरैजना जो मौका देखाउन आउने हुन्छ ऊ चाहिँ क्याटरेक्ट अथवा मोतीबिन्दु मोतीबिन्दु भनेको आँखाको भित्रको लेन्स जुन हुन्छ सामान्यतया हाम्रो क्लियर एकदम ट्रान्सप्यारेन्ट हुन्छ जुन चाहिँ उमेरले गर्दा 90% जति चाहिँ उमेरले गर्दा चाहिँ त्यो लेन्स चाहिँ अलिकति धमिलो मधुरो हुँदै जान्छ त्यसले गर्दा चाहिँ दृष्टिमा चाहिँ अलिकति कमी आउँछ कसै कसैलाई चाहिँ दृष्टि 6x6 सबै देखे पनि उहाँले ड्राइभ गर्न नसक्ने अथवा सूर्यको किरणहरू एकदम हेडलाइटहरू चाहिँ सहन नसक्ने र राम्ररी हेर्न नसक्ने हुन्छ त्यस्तोमा पनि मोतीबिन्दुले गर्दा पनि त्यस्तो समस्याहरू आउनसक्छ र सबै मोतीबिन्दु उमेरले गर्दै आउँछ त होइन कोही कोही मोतीबिन्दुहरू एकदम कलिलो उमेरमा पनि आउँछ कुनै कुनै मान्छेहरूमा कुनै कुनै शिशुहरूमा जन्मजात पनि हुनसक्छ उहाँहरूमा अरू केही रोग या वंशानुगत केही समस्या रहेछ भने पनि त्यस्तो हुनसक्छ र मोतीबिन्दुको कुनै औषधिले ठिक गर्न सकिन्छ त भनेर पनि मलाई थुप्रै क्वेसन्सहरू आउँछ मोतीबिन्दुको अहिलेसम्म हालसालसम्म कुनै पनि औषधिले चाहिँ घटाउने या रिभर्स गर्न मिल्ने पद्धति चाहिँ छैन अहिलेसम्म आएको संसारमा भनेको शल्यक्रियै मात्र हो तर मोतीबिन्दु डायग्नोज हुने बित्तिकै शल्यक्रिया गर्नै पर्छ त होइन कसैको मोतीबिन्दु छ भन्दैमा त्यो कुन ग्रेडको छ या कति छ कसै कसैलाई मैले बुझाउँदाखेरि चाहिँ कति पर्सेन्ट छ 10%, 20%, 30%, 70%, 80% एकदम पाकेको मोतीबिन्दु हामीले 100% भन्छौँ जहाँ उहाँले केही पनि देख्दैन छामछुम गरेर हिँड्नुपर्ने हुन्छ सो त्यस्तो क्रिमा चाहिँ उहाँलाई कतिको गाह्रो छ डे टु डे लाइफ अब एकदम पाकिसकेको मोतीबिन्दुलाई त हामी इमर्जेन्सी नै सर्जरी गर्नुपर्छ भने कोही कोही मान्छे एकदमै जस्तै भनौँ न कोही सर्जन हुनुहुन्छ कोही पाइलट हुनुहुन्छ अनि उहाँलाई 20% मोतीबिन्दुले पनि गाह्रो हुन्छ भने उहाँहरूमा अलिकति हामी अर्ली सर्जरी गर्छौँ भने कोही घरमै नर्मल काम डे टु डे काम गर्ने हाम्रो मुवाहरू उहाँलाई मोतीबिन्दु छ 50% छ भने पनि तर उहाँले सबै काम राम्ररी सजिलैसँगै गर्नु परेको छ भने उहाँहरूमा हामी त्यति हतारो गर्दैनौँ तर कोही कोहीलाई कुनै दीर्घकालीन रोग छ जस्तै सुगर छ र कन्ट्रोल उमेरसँग जुन कन्ट्रोल गर्न गाह्रो छ कसैलाई पार्किन्सन छ जुन चाहिँ उमेर सँगैसँगै जिउ धेरै हल्लिने टाउको धेरै हल्लिने भने उहाँहरूमा चाहिँ हामी शल्यक्रियाले अगाडि गर्नलाई सुझाव दिन्छौँ सो मान्छे हेरी हेरी र मोतीबिन्दुको किसिम र कतिको डेन्सिटी छ कतिको बाक्लो छ हेरी हेरी हामी मोतीबिन्दु कति अगाडि सर्जरी गर्ने सुझाव दिन्छौँ र कसैलाई धेरैजनालाई चाहिँ जनमानसमा के छ भने मोतीबिन्दु र जलबिन्दुको बारेमा एकदमै कन्फ्युजन हुने गरेछ सो जलबिन्दु चाहिँ आँखाको नसाको भित्रको रोग हो भने आँखाको लेन्सको समस्या चाहिँ मोतीबिन्दु हो तर मोतीबिन्दु बिग्रेर गएर आँखाको नसालाई पनि ठेस पचाउन सक्छ जुन चाहिँ पछि गएर मोतीबिन्दुले गर्दा हुने जलबिन्दु पनि हो त्यसपछि म अगाडि बढ्न चाहन्छु रेटिनोप्याथीको बारेमा डायबेटिक रेटिनोप्याथी इन स्पेसिफिक सो रेटिनोप्याथी भनेको चाहिँ के हो आँखाको रेटिना भनेको चाहिँ आँखाको भित्री भागको मोस्ट सेन्सिटिभ पार्ट जुन चाहिँ आँखाको भित्रको जुन बाहिरबाट आउने किरणहरूलाई सेन्स गरेर हाम्रो ब्रेनमा पठाएर र त्यसलाई इमेजमा कन्भर्ट गर्नलाई सबैभन्दा ठुलो जस्तै क्यामेराको पनि सेन्सर हुन्छ सो त्यस्तै सेन्सर मान्छौँ तर त्यो सेन्सर यति नाजुक छ र यति कलिलो छ कि त्यो एक्चुली ड्यामेज भयो भनेमा पछि आफ्नो ओरिजिनल कन्डिसनमा आउनलाई चाहिँ एकदम गाह्रो पर्छ त्यही भएर क्वेसन्स पनि के आउँछ भने एकदमै एकचोटि रेटिनोप्याथी भयो भन्दैमा त्यसको उपचारै हुँदैन र डाक्टर साहब एकदमै ब्लाइन्डै हुने हो त सबैजना बिरामी भन्ने कुरा पनि आउँछन् त्यस्तोमा चाहिँ म के भन्छु भने कुन स्टेजमा छ त्यो रेटिनोप्याथी हामीले भन्दाखेरि चाहिँ प्रोलिफरेटिभ नन प्रोलिफरेटिभ भन्छ नन प्रोलिफरेटिभ चाहिँ अर्ली स्टेज हो जसमा माइल्ड मोडरेट सिभियर भनेर हामी ग्रेड गर्छौँ सो नन प्रोलिफरेटिभ स्टेजमा हामी चाहिँ पेसेन्ट्सहरूलाई
अब्जर्भेसनमै राख्छौँ र रोग बढेको खण्डमा र उहाँहरूलाई दृष्टिमा दोष भएको कन्डिसनमा चाहिँ हामी लेजर अथवा आँखामा दिने इन्जेक्सन्सहरूको मद्दतले चाहिँ उपचार पद्धति अगाडि बढाउँछौँ। जब कि प्रोलिफरेटिभ स्टेजमा चाहिँ आँखाभित्र रगतको चाप बढ्ने, रगत बग्ने र आँखाको प्रेसर बढ्ने लगायत अरू कम्प्लिकेसन्सहरू आउनसक्छ, त्यस्तोमा चाहिँ हामी कहिलेकाहीँ अपरेसनतिर पनि जानुपर्ने हुनसक्छ। र अर्को मलाई आउने क्वेसन्सहरूमा के छ भने, कोही बिरामी मलाई ब्लड प्रेसर, ब्लड सुगर छ जुन चाहिँ वर्षौँदेखि एकदमै कन्ट्रोल छ डाक्टर साहब, तर मेरो आँखामा छुन सक्छ त भनेर सुझाउ, उहाँहरूको गुनासो पनि आउँछ। ब्लड सुगर नर्मल मेन्टेन भए तापनि बिरामीहरूमा आँखाको डायबेटिक रेटिनोपेथी रोग देखिन सकिन्छ, तर त्यो एसिम्टोमेटिक अथवा सिम्टम्स नभएर बस्न सकेर लुकेर बसेको हुनसक्छ। तर वेल कन्ट्रोल सुगर छ, सुगर कन्ट्रोलमा छ भने उहाँहरूमा रोग ढिला आउने र ढिला बढ्ने त्यो चाहिँ सम्भावना धेरै हुन्छ, भने कन्ट्रोलै नभएको बिरामीहरूमा चाहिँ छिटो आउने र छिटो छिटो बढ्ने र प्रोलिफरेटिभ स्टेज अथवा डरलाग्दो स्टेजमा चाहिँ छिटो छिटो बढ्ने हामीले पाएका छौँ। सो अर्को चाहिँ अब रेटिनोप्याथी भएको बिरामीहरूमा के सिम्टम्स हुनसक्छ त, युजली अलिकति आँखा धमिलो भएपछि मात्र बिरामीहरू मौका आउँछन्, र रेटिनोप्याथीमा आँखा अलिकति धमिलो हुने भनेको युजली मोस्ट अफ द टाइम चाहिँ अलिकति लेट स्टेजमा, अलिक ढिलो स्टेजमा हुने गर्छ। त्यस्तो खण्डमा चाहिँ हामीले उपचार पद्धति पनि अलिक ढिला सुरु गऱ्यो भने उहाँहरूको उपचार क्रम लामो र अल्टिमेट आउटकम पनि हामीले सोचेको र हामीले ल्याउन सक्ने भन्दा अलिकति कम्ती देखिएको छौँ। सो सिम्टम्स नभए तापनि सुगरको बिरामीहरूले आँखाको जाँच चाहिँ मिनिमम पनि एक एक वर्षमा गर्नुपर्छ, र त्यसमा रेटिनोप्याथी देखिया छ भने त्यसको सिभियरिटी अनुसार अथवा त्यसको गम्भीरता अनुसार चाहिँ छ छ महिना अथवा तिन तिन महिना अथवा एक एक महिनामा पनि गर्नुपर्ने हुनसक्छ। सो त्यो हिसाबले रेटिनोप्याथी या डायबिटिक पेसेन्ट्सहरूलाई चाहिँ हामी रेगुलरली आँखाको चेकअप गर्न लगाउँछौँ। सो अन्ततः म के भन्न चाहन्छु भने, आँखाको रोग सम्बन्धी कति छिटो र कति नियमित हामीले नर्मल मान्छेले चाहिँ फलोअपमा जानुपर्ने हुन्छ। सो कोही मान्छेलाई आँखामा समस्या छैन भने उहाँहरूले आँखामा आँखाको के समस्या छ कि छैन कति कुरा हामीले आफै फिल गर्न सक्दैन, त्यसको लागि चाहिँ वर्ष वर्षमा जाँच गरेको राम्रो। र कसैमा दृष्टि दोष देखिया छ र आँखा सम्बन्धी केही समस्या देखिया छ भने त्यो अनुसार र त्यसको गम्भीरता अनुसार छ छ महिना अथवा त्योभन्दा अगाडि हामीले भनेको अनुसार चाहिँ रेगुलर फलोअप गर्दा राम्रो हुन्छ। थ्याङ्क यू।